भ्रेकुटी मण्डपमा जारी खाद्य मेलामा विभिन्न जिल्लामा उत्पादन भएका अर्ग्यानिक खाद्य वस्तुहरू राखिएको छ। यसै भिडमा दुर्गम जिल्ला जुम्ला पात्रा सिकी गङ्गादेवी राउतले पनि गाउँघरको कुना कन्दारामा उब्जिएको अर्ग्यानिक खाद्य वस्तुहरू स्थलमा सजाएर राखेकी छिन्। जुम्लाको उच्च हिमाली भेगमा फलेका तिते पापरको पिठो, कालीमासी चामल, कोदोको पिठो, जिम्फू स्याउ र स्याउकी सुकुटी र हुस्की राखेर जुम्लाको प्रसार अनि व्यापार दुवै गरेकी हुन्। अर्ग्यानिक हो, केमिकल हालेको छैन यसमा, होइन। तर मैले गरेको 4 वर्ष भयो। म काठमाडौँमा मात्रै होइन सर, म जहाँ गए पनि, म भैरवा जान्छु, चितवन जान्छु, विराटनगर जान्छु, म पूर्व पनि जान्छु, है, जहाँ गए पनि मेरो पसलमा यस्तै भिड हो। किनभने यसरी खान्छन्, आज 1 किलो लिएर खान्छन्, भोलि मान्छे आएर झुमिन्छन् सर, भोलि 5 किलो, 6 किलो, 10 किलो लिएर बोकेर जान्छन् सर। मेलामा गङ्गा देवीलाई फुर्सद नै छैन, उनको स्थलमा जुम्लाका अर्ग्यानिक खाद्य पदार्थ किन्नेको वैर नै लाग्ने गर्दछ। ग्राहकहरू पनि मेला हेर्न छाडेर उनकै पसलमा राखिएका विभिन्न प्रकारका खाद्य वस्तुहरू खरिद गर्न व्यस्त बनेका छन्। यही भिडमा काठमाडौँमा बस्दै आएकी शिला प्रधान पनि जुम्लाको अर्ग्यानिक खाद्य वस्तु किन्न मेलामा आएको बताउँछिन्। एक्जिबिसनमा चाहिँ अलिकति क्वालिटी राम्रो हुन्छ, त्यसैले पनि म यहाँ जस्तो किन्छु। अब यही चिज असनमा किन्यो भने यसको एक रति बास आउँदैन, सबै तेल झिकिरहेको हुन्छ यिनीहरू। तर मैले धेरसु चाहिँ एक्जिबिसनमा यो तेजपत्ताहरू किन्ने गरेको छु। परम्परागत पोसिलो र स्थानीय खाद्य पदार्थको प्रवर्धन गरौँ, असल पोषणका लागि खाने बानीमा सुधार गरौँ भन्ने नाराका साथ सुरु भएको खाद्य मेलालाई समय समयमा आयोजना गर्नुपर्ने अर्ग्यानिक खाद्य वस्तुका पारखीहरू बताउँछन्। काठमाडौँमा नेपाल सरकारले यो वर्षको एकचोटि होइन, महिना महिनामा एकचोटि गर्नुपर्छ भन्ने अनुभूति भएको छ, नम्बर एक। र नम्बर दुई चाहिँ त्यहाँको उत्पादनहरूलाई ल्याएर एउटा त्यहाँ चाहिँ राज्यले नै किन्ने व्यवस्था गरेर यहाँ चाहिँ सेल गर्ने व्यवस्था गर्नुपर्छ। नेपाल खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग तथा नेपाल खाद्य वैज्ञानिक तथा प्राविधिक सङ्घको संयुक्त आयोजनामा मेलाको आयोजना गरिएको हो। विभिन्न जाति जनजातिका परम्परागत परिकार सहित 14, विभिन्न सङ्घ संस्थाका जानकारीमूलक 24 र उद्योगबाट उत्पादित खाद्य वस्तु बिक्री वितरण गर्ने 40 गरी कुल 78 स्टल मेलामा छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट छविलाल भगालीको रिपोर्ट।